हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले हजुरहरूलाई चाहिँ मेरो बारीमा फलेको लट्टे सागलाई टिपेर त्यसको रेसिपी दिन गइरहेको छु। अब मेरो बारीमा गएर साग टिपौँ है। पहिला सुरु चाहिँ साग टिपौँ, त्यसपछि पकाउँला। हजुरहरूले मेरो रेसिपी हेर्नको साथसाथै सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है। मैले चाहिँ लट्टे साग जम्मा 4वटा गमलामा रोपेको छु। एकदम जति टिप्यो त्यति आएकै हुन्छ है। कति राम्रो फलेर एकदम मजाले खान पाइरहेको छु है। अब चाहिँ म साग टिप्छु। एउटा गमलाबाट यति बिन निस्कियो। मैले 2टा गमलाको टिपिसकेँ। अब तेस्रो गमलाको टिप्दैछु। आज मैले 3वटा गमलाको टिपेको साग प्रशस्तै भइसक्यो। अब हामीलाई पुगिहाल्छ यो होइन। अब चाहिँ म यसमा झान्नको लागि खोर्सानी टिप्छु र अचारको लागि टमाटर पनि टिप्छु। अब जाउँ है टिप्नलाई। फेरि टमाटर पनि टिप्छु। टमाटर त मैले हजुरहरूलाई पहिला पनि देखाएकै छु। अचारको लागि टमाटर टिप्न पुग्यो। अब मलाई खोर्सानी त मैले टिप्ने अर्कै हो, तर मलाई तपाईँहरूलाई यो देखाउनु मलाई एकदमै मजाको ठुलो भएको छ। 2चोटि त टिपेर खाइसकेँ मैले। यो चिकन चिल्लीमा, पनिर चिल्लीमा बनाएर खाइसकेँ। मेरो यो 7 वर्ष पुरानो यो डल्ले खोर्सानीमा पनि मजाले फुल लागेर आइरहेको छ। कति फलोस् है, 7 वर्ष फलिसक्यो। त्यो पनि राम्रोसँग फुल लागेको छ। त्यो पनि मैले यो काटिदिएको थिएँ, सबै बढेर अहिले भर्खर फुल लागिरहेछ। यहाँ हेर्नुहोस् न, मेरो यो हालापेनो पनि यति फलिसक्यो। मजाले रातो पनि हुँदैछ, कुनै मजाले फलेको छ। तलसम्मै छ। तर टिप्नु चाहिँ म यो टिप्ने होइन, यो खोर्सानी चाहिँ टिप्छु। यो हाम्रो सबैभन्दा बढी चल्ने खोर्सानी नै यही हो होइन। कस्तो फलेको छ होइन मजाले। दुईटा टिपेँ मैले। अर्को पनि मैले खोर्सानी टिपेँ। जम्मा 3वटा टिपेँ। थुप्रै छ खोर्सानी त बारीमा। यहाँ अर्को थरीको पनि खोर्सानी छ। यो एकदम पिरो हुन्छ, यो माथि फर्केर फल्छ होइन। हजुरहरूलाई पनि थाहा छ होला। एउटा टिप्छु म। यो चाहिँ म चाहिँ धेरै पिरो चाहिँ खान सक्दिनँ, तर खोर्सानी चाहिँ एकदम रोप्छु म। राम्रो लाग्छ फलेको हेर्नलाई। अब खोर्सानी, टमाटर, साग सबै टिपिसकेँ मैले। अब पकाउन जाउँ है। म चाहिँ यो साग पखाल्नुभन्दा पहिला अगाडि चाहिँ एउटा सफा ठाउँमा राखेर झार्छु। मेरो आमाले चाहिँ सिकाउनु भएको थियो। जहिले पनि सागलाई चाहिँ पखाल्नुभन्दा अगाडि चाहिँ यसरी राम्रो सफा ठाउँमा चाहिँ मजाले झार्यो भने चाहिँ त्यसको धुलो किराहरू छ भने तिनीहरू सबै झर्छ भन्नुहुन्थ्यो है। त्यसैले म त्यसरी नै गर्छु सधैँ। अब गरौँ है। यसरी साग राख्यो यहाँनिर, अनि लिएर यसरी झार्यो भने तल सबै जान्छ। अब झारिसकेँ। अब हेर्नु साग झारेपछि कति धुलो थियो त्यसमा, फोहोरहरू सबै झऱ्यो नि। अब पखाल्दाखेरि चाहिँ हाम्रो छिट्टै पखालिन्छ। ल मैले सागलाई पखालेर ल्याइसकेँ। अब हिटलाई अन गरेर कोक राखिसकेँ। अब पकाउन सुरु गरौँ है। कोक तातिसकेको छ, तेल राखौँ। अब आफूले कतिको तेल खाने हो त्यही अनुसारले तेल राखौँ। म लट्टे सागमा चाहिँ ज्वानो जान्छु। सबैको आफ्नो आफ्नो रेसिपी हुन्छ हैन।
सबैलाई आफ्नो आफ्नो तरिकाले पकाएको मनपर्छ। यो लसुनलाई नि मैले यसरी काटेर राखेको छु, यो झानिदिउँ। यो लसुन हल्का यसो ब्राउन हुँदै आइरहेछ। अब यति भएपछि प्याज राखिदिउँ। प्याजलाई पनि फ्राई गरौँ। लसुन प्याज सबै राम्रोसँग भुटौँ। यो हरियो खोर्सानी काटेर राखेको छु, यो पनि राखिदिउँ। थोरै बेसार राखिदिउँ। अब सागलाई झानिदिउँ। अब आफ्नो स्वाद अनुसारको नुन राखौँ। अब छोपेर पकाउँ। छोपेर पकाएको 3 मिनट भइसक्यो। हेरौँ सागलाई, चलाइदिउँ। फेरि 3 मिनट जति छोपेर पकाउँ। अब सागलाई हेरौँ। अब साग अलमोस्ट पाकिसकेको छ। अब ताजा ताजा बारीको साग तुरुन्तै टिपेर पकाएर खाँदा है कस्तो मिठो हुन्छ नि होइन। सिम्पल, एकदम सिम्पल रेसिपी छ, तर खाँदा मिठो हुन्छ। हजुरहरूले अहिलेसम्म चाहिँ मेरो रेसिपीलाई मन पराइदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यस्तै गरेर फेरि म अरू पनि नयाँ रेसिपीहरू लिएर आइरहन्छु, हेरिदिनु होला। ल अब साग पाकिसक्यो, हिटलाई अफ गरिदिउँ र म यसलाई डिस आउट गर्छु है। यस्तै गरेर म फेरि अरू नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।